भजन संग्रह 148 अध्याय। सारा विश्वलाई परमेश्वरको प्रशंसा गर्ने आह्वान। हालेलुया। स्वर्गबाट परमप्रभुको प्रशंसा गर, उच्च स्थानहरूमा उहाँको प्रशंसा गर, हे उहाँका स्वर्गीय दूतगण उहाँको प्रशंसा गर, हे उहाँका सारा स्वर्गीय सेना उहाँको प्रशंसा गर, हे सूर्य र चन्द्र उहाँको प्रशंसा गर, हे चम्किला तारा हो उहाँको प्रशंसा गर, हे सर्वोच्च आकाश र आकाशमाथिका पानी हो तिमीहरूले उहाँको प्रशंसा गर, तिनीहरूले परमप्रभुको नाउँको प्रशंसा गरून्, किनकि उहाँले आज्ञा गर्नुभयो र तिनको सिर्जना भयो, उहाँले तिनलाई सदा सर्वदाको निम्ति स्थापित गर्नुभयो अनि कहिले नटल्ने विधि उहाँले दिनुभयो। पृथ्वीबाट परमप्रभुको प्रशंसा गर, हे विशाल जल जन्तु हो र सबै गहिरा सागर हो, बिजुली र असिना, हिउँ र बादल, उहाँको वचन मान्य आदि बेहेरी हो, पहाडहरू र सबै डाँडाहरू हो, फल फलाउने रुखहरू र सबै देवदारुहरू हो, जङ्गली जनावर र सबै गाईवस्तुहरू हो, ससाना जन्तु र उड्ने पन्छीहरू हो, पृथ्वीका राजाहरू र सारा जातिहरू, राजकुमारहरू र सारा शासकहरू, युवकहरू र कन्याहरू, वृद्ध र बालकहरू, परमप्रभुको प्रशंसा गर, यिनीहरू सबैले परमप्रभुको प्रशंसा गरून्, किनकि उहाँको नाउँ मात्र महान छ, उहाँको महिमा पृथ्वी र आकाशभन्दा पनि उच्च छ, उहाँले आफ्ना मानिसहरूका निम्ति एउटा सिंह खडा गर्नुभएको छ, जो उहाँका पवित्र जनहरू उहाँको हृदयका नजिक रहने इजरायलका प्रशंसा हुन्। हालेलुया।